र चीफ अफ मेमोर कम्युनिकेसन निर्मला लेखक ज्यूलाई प्याजहरू फेसबुकले प्रदान गरिदिनु भन्ने अनुरोध गर्दछु। सर्वप्रथम त आज एउटा नयाँ किसिमको एसोसिएसन नेपाली आकाशलाई शुभकामना दिन पाउँदा बधाई दिन पाउँदा अत्यन्त खुसी लागेको छ। आज उहाँले अफिसियली लन्च पनि गर्नुभएको छ। नयाँ किसिमको भन्नाले हामी सबैले थाहा पाइसक्यौँ, वेबसाइटहरू सबै बनिसकेको छ, कार्यक्रमहरू केही गरिसक्नु भएको छ र नयाँ अहिले गर्न लागिभएको स्कुल कन्स्ट्रक्सनको कार्यक्रमलाई आधाभन्दा बढी पैसा उठाइ पनि सक्नु भएको छ र यसबिचमा आएर उहाँहरू लन्च गर्नुभएको छ। यो कन्टेक्स्टले गर्दाखेरि अत्यन्त नयाँ किसिमको एउटा सहभागिता जनाउन सक्ने हामीलाई एउटा मौका मिलेको छ। अब दोस्रो कुरो त उहाँहरूले भनिहाल्नुभयो, खास गरी नेपालको अन्डर प्रिभिलेज मार्जिनल ग्रुपलाई टार्गेट गरेर उनीहरूको सोसियो इकोनोमिक कन्डिसन अपलिफ्ट गर्ने कुरालाई मद्दत गर्ने भन्नुभएको छ। त्यो अत्यन्त समसामयिक र राम्रो पनि छ। कुन हिसाबले राम्रो भने अब हामीले एउटा मैले पहिला पनि एकचोटि भनेको थिएँ, यो एउटा एनालिसिस गर्दाखेरि यो जेन्डर इनइक्वालिटी, इथिनिक इनइक्वालिटी र कन्ट्रीको इन्कम इनइक्वालिटी तिनटै कुरालाई घटाउन सक्ने एउटै पावरफुल इन्स्ट्रुमेन्ट भनेको एजुकेसन हो र त्यसमा पनि अझ गर्ल्स एजुकेसन। अब गर्ल्स एजुकेसनले त अझ अरू धेरै एडभान्टेजहरू दिएको हामीले स्ट्याटिस्टिकल्ली अन्य देशहरूमा पनि देखाएको छौँ र नेपालमा पनि यसको छुट्टै एनालिसिस पनि भएको छ। त्यो भनेको इन्फ्यान्ट मोर्टालिटी रेट कम हुने, चाइल्ड मोर्टालिटी रेट कम हुने, न्युट्रिसन लेभल बढ्ने, यावत भनौँ धेरै कुराहरू छन्। त्यसमा टार्गेट गर्नुभएकोमा पनि म एकदमै बधाई दिन चाहन्छु। अब नेपालमा पनि नेपाल सरकारले एउटा एजुकेसन फर अल भन्ने प्रोग्राम ल्याएको छ केही वर्ष भयो र त्यसको पनि एचिभमेन्ट अत्यन्त राम्रो छ। जस्तो उदाहरणको लागि 1990 इनरोलमेन्ट रेसियो चाहिँ 64 थियो, अब अहिले 2012 त्यो इनरोलमेन्ट रेसियो चाहिँ 94% 94 पुगेको छ। अनि यो एजुकेसन फर अलको उद्देश्य पनि चारवटा छ मेन, त्यहाँ धेरै कुराहरू छन् तर चारवटा उद्देश्य भनेको चाहिँ के हो भने एउटा इनरोलमेन्ट रेसियो नै बढाउने जुन चाहिँ मिलेनियम डेभलपमेन्ट गोलको टार्गेट पनि हो। दोस्रो चाहिँ के भने यो क्वालिटी इम्प्रुभ गर्ने, एजुकेसनको क्वालिटी इम्प्रुभ गर्ने। तेस्रो चाहिँ यो रिटेन्सन रेट अथवा ड्रप आउट रेट घटाउने, रिटेन्सन रेट बढाउने, त्यसमा उहाँहरूले काम गर्नै रहनु भएको छ। र चौथो चाहिँ के हो भने जेन्डर इक्वालिटी, त्यो हाम्रो चाहिँ इक्वल नम्बर अफ गर्ल्स इक्वल नम्बर अफ बोइजहरू चाहिँ प्राइमेरी एजुकेसनमा एटलिस्ट जाउँ। त्यसपछि सेकेन्डरी र हायर टर्सरी एजुकेसनको पनि छ तर एजुकेसन फर अलको चारवटा मुख्य उद्देश्य चाहिँ यिनै हुन्। अब त्यो उद्देश्यलाई सहयोग गर्ने नेपाललाई, नेपाल सरकारलाई, अरू डोनरले गरिरहेको कामलाई पनि यसले चाहिँ निकै सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई। यसको लागि पनि धेरै बधाई दिन चाहन्छु। त्यहाँबाट यो कन्टेक्स्टमा म पनि त्यसको एक्सपर्ट त होइन तर दुईवटा कुरा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हुँदो रहेछ। एउटा चाहिँ टार्गेट ग्रुपै भनौँ न, हामीले कस्तो किसिमको अडियन्स टाग्यौँ, कसलाई टाग्यौँ, कसलाई टार्गेट गऱ्यौँ भन्ने कुरा। अनि चाहिँ यो अर्को दोस्रो कुरा चाहिँ के भने अब माइन्ड सेट चेन्ज गर्ने किसिमको एप्रोच हुनु पर्दो रहेछ भन्ने कुरा मैले दुई तिनवटा कार्यक्रममा गएर थाहा पाएको छु। जस्तो एउटा उदाहरणकै लागि, म स्टुडेन्ट हुँदाखेरि मैले एउटा फेलोसिप पाएर मिचिगनमा आएको थिएँ। म त पढ्न त हवाईमा पढेको तर समरमा एउटा फेलोसिप पाएर म मिचिगन युनिभर्सिटी अफ मिचिगन एन आर्बरमा आएको थिएँ। त्यो युनिभर्सिटी अफ मिचिगन एन आर्बरले एउटा सेवा भन्ने कार्यक्रम सुरु गरेका छन् नेपालमा लङ टाइम अगो। त्यसको उद्देश्य नै के हो भने नेपालमा यो क्याटरेक रोगबाट मुक्ति दिलाउने होइन। अब मैले सुने अनुसार उहाँहरूले चाहिँ लन्च खाना खाँदै एउटा केही त प्रोग्राम गर्नु पऱ्यो। तपाईँहरूले भनेकै जस्तो हो, अब अमेरिकाको स्केलै ठुलो छ होइन, अब यो अब्जेक्टिभै ठुलो छ। लन्च खाँदा खाँदै चाहिँ एउटा केही न केही प्रोग्राम गर्नु पऱ्यो भनेर भन्दा के गर्ने भनेर भन्दाखेरि
एउटा डाक्टरले चाहिँ आइडिया दिनुभएछ, एउटा चाहिँ पोलिटिसियनले त्यसलाई सपोर्ट गर्नुभएछ। अब यो हामीले क्याटराक्टको जुन प्रब्लम छ त्यसलाई नै इरेडिकेट गर्ने भनेर, जसरी यो हामीले स्मल पक्स भन्छौँ त्यो इरेडिकेट गर्ने पनि ठ्याक्कै त्यही मोडल नै त्यही थियो। लन्चमा बसेर दुईजना तिनजना बसेर छलफल गरेर ल यो त क्याम्पेन चलाउँ हामी यसलाई इरेडिकेट गर्यौँ भनेर त्यस्तै। अनि त्यो प्रोग्राममा म गएको थिएँ, सुरुवात त्यसरी भएको रहेछ। अनि एउटा ठुलो अडिटोरियममा डक्टरहरू धेरै अरू मान्छेहरू ढाक्नु भएको थियो। अनि त्यसपछि सुरुवात कहाँबाट भएको थियो भने पशुपतिको ढोकामा बसेर एकजना बुढो मान्छे स्वास्नी मान्छेले गीत गाएर पैसा मागेको। अनि त्यो गीतमा चाहिँ के भनिएको थियो भने यो ईश्वरको शरापले गर्दाखेरि मैले चाहिँ यो आँखा देखिनँ र अहिले मागेर खानु परेको छ भने, जब कि त्यो क्याटराक्ट भन्ने अपरेसन अब हामी सबैलाई थाहा छ र सानो अपरेसनले थोरै पैसाले त्यो निको हुन सक्छ। अनि मान्छेलाई चाहिँ यति टच भयो कि त्यहाँका थुप्रै डाक्टरहरूले म नेपाल भोलिन्टियर गर्न जान्छु भने पैसाहरू दिए। त्यो सेवा नेत्रज्योति सङ्घको सुरुवात त्यहाँ भएर भएको। दोस्रो एउटा इक्जाम्पल, त्यसले माइन्ड सेट कसरी चेन्ज गर्यो, टार्गेट ग्रुप कसरी आयो भन्ने कुरा। दोस्रो चाहिँ अब जोन वुड, हामीले चाहिँ नेपालबाट बाहुन डाँडाबाट सुरु गरेको रुट टु रिड प्रोग्राम अहिले धेरै इन्भल्भ भएको छ। अहिले यहीँ वासिङटन डिसीमै डेढ महिना दुई महिना अगाडि भएको प्रोग्राममा उहाँ आफै आउनु भएको थियो दुई घन्टामा। उही अघि मैले भनेको जस्तो टार्गेट ग्रुप पनि थियो, उहाँले चाहिँ हाफ एन आवरको प्रेजेन्टेसनले $8.5 लाख चाहिँ रेज भएको थियो। तेस्रो अहिले हालसालैको कुरो हो, यो हलिउडकै हाम्रो चाहिँ एकदमै फेमसै हो होली गोल्डन भन्ने प्रड्युसर, उहाँले एउटा सिनेमा बनाउनु भएको छ गर्ल्स राइजिङ भन्ने। लास्ट सन्डे चाहिँ त्यो सिनेमा पनि देखाइएको थियो नेपालको पनि, एउटा सानो 20 मिनटको टुक्रा एउटै कमलरीकै एउटा कथा छ त्यहाँ। त्यो उद्देश्य नै त्यसको के हो भने त्यो सिनेमा देखाएर माइन्ड चेन्ज गराउने मान्छेको र केटा केटीहरूको लाइफ नै चेन्ज गराउने, माइन्ड पनि चेन्ज गराउने, केटीहरूको लाइफ पनि चेन्ज गराउने, खास गरी डेभलपिङ कन्ट्रीमा टार्गेटेड ग्रुपमा भनेर। अब उहाँको भनाइअनुसार मैले अस्ति भेटेको थिएँ एउटा हाम्रो प्यानल डिस्कसनमा, त्यही यो हप्ता सिएनएनमा सिनेमा देखाएकै दिनमा $10 मिलियन रेज गर्ने उहाँको चाहिँ उद्देश्य थियो, $10 मिलियन है। त्यस कारण यो माइन्ड सेट चेन्ज गर्ने कुरा चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट, टार्गेट ग्रुप भेरी इम्पोर्टेन्ट। अब हाम्रो त्यो लेभल छैन होला, तर पनि हामीले लङ टर्ममा हेर्नुपर्ने कुराहरू बेसिकली त्यही हो जस्तो मलाई लाग्छ। बट एनिवे मेरो चाहिँ आफ्नो अब्जर्भेसन मैले खालि तपाईँहरूलाई चाहिँ सेयर गरेको मात्रै हो, बट इट कुड बी युजफुल। यसले अब हामीलाई पनि धेरै शिक्षा चाहिँ पक्कै पनि दिन्छ। अब जुन फेरि पनि मैले तपाईँहरूले जुन एउटा उद्देश्यका साथ काम सुरु गरिसकेर एउटा लन्च गर्नुभएको छ, यसलाई म बधाई शुभकामना र जुन एउटा एनर्जी यहाँ देखिएको छ एक्टिभिजम भनेर भन्नुभएको छ उहाँहरूले, अरूलाई आफूलाई पनि आफूले गरेको कामलाई पनि स्पेस दिने, त्यो पनि एउटा क्रिएटिभ आइडिया र क्रिएटिभ काम हो। अब यहाँ त्यही कन्टेक्स्टमा अब म पनि एउटा एज एन एम्बेसडर म खुब घुमिरहन्छु यतातिर। अस्ति अस्किनमा हाम्रो स्टेट डिपार्टमेन्टको एउटा प्रोग्राम थियो, त्यहाँ चाहिँ क्यापिटल फ्याक्ट्री भन्ने एउटा अर्गनाइजेसन छ, त्यहाँ चाहिँ प्रेसिडेन्ट ओबामा पनि जानुभएको थियो एक महिना अगाडि, त्यसको ठ्याक्कै एक हप्तापछि हामी पुगेका थियौँ। त्यो मान्छेहरूको आफ्नो आइडिया त्यहाँ ल्याएर छलफल गर्ने, सेयर गर्ने, अनि त्यो आइडिया राम्रो भयो भने फन्ड पनि गर्ने, फन्ड गर्ने मान्छेहरू पनि छ। त्यसरी त्यो क्यापिटल फ्याक्ट्रीबाट प्रड्युस भएका थुप्रै चाहिँ त्यो वेबसाइट पनि छ, हामीले हेर्ने मौका पायौँ। मलाई लाग्छ जुन त्यो एउटा एक्टिभिजमको नयाँ कार्यक्रम ल्याउनु भएको छ त्यो पनि एकदमै सराहनीय छ, एकदमै राम्रो छ। तपाईँहरू सबैजनालाई शुभकामना र मेरो तर्फबाट एकदम हार्दिक बधाई छ, धन्यवाद।